जब मैले दार्जिलिङको भिडियो हेरेँ, नेताले हाम्रो नेपालको बारे विश्लेषण गरेको रहेछ। आखिर त्यो को हो? त्यसले नेपाली किन बोल्दैछ? नेपाली बोल्नुपर्ने कारण के थियो? त्यसको आफ्नै भाषा बोलेको भए हुन्थ्यो। त्यसको मातृभाषा के हो त्यो बोलेको हुन्थ्यो। यदि नेपाली भन्न नरुचाएको भए, हामी नेपाली हो, हामी नेपाली बोल्छौँ, तिनीहरूको के आवश्यकता थियो? अझ नेपाली ढाका टोपी शानको साथ लाएर नेपालको बारेमा त्यसले नाना थरी भन्यो, म सहन गर्न सकिनँ। त्यसैले मैले यो भिडियो बनाउन खोजेको हो। यदि त्यसले ढाका टोपी फुकालेर म नेपाली होइन भन्न रुचाएको भए म सहन गर्न सक्थेँ। यो टोपी मात्र होइन, यो नेपालीको शान हो। नेपाली भन्ने चिनाउने हो। त्यसको गर्दन माथि राखेको टोपीले नेपाली भन्ने चिनाउँछ। अनि नेपाली भन्न रुचाउँदैन भने त्यसलाई सुहाउँछ? त्यसको इतिहास, त्यसको पुर्खा कोटाएर हेर्नु हो भने नेपालीले भेट्छ। अझ त्यसले भन्छ नेपाली भन्न रुचाउँदैन भन्छ। हाम्रो इतिहास गोर्खाको कुनै उछिरेर गएको देशको होइन, प्रदेशको होइन, यो हाम्रो सिङ्गो देशको हो। यो खुकुरी, यो इतिहास चिनाउने खुकुरी हो। तिमीहरूको कुनै हक होइन, तिमीहरूको यसमा कुनै अधिकार छैन यदि तिमीहरू नेपाली भन्न रुचाउँदैनौ भने। यो नेपालको शान हो। यो इतिहासले दिएको हामीलाई एउटा यो खुकुरी, यो वर्षभरि चिनाउने, दीर्घायुसम्म चिनाउने एउटा खुकुरी हो। यसले हाम्रो शान, इमान सब चौडाइ गरेको छ।